नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको तेस्रो लहरले जनजीवन प्रभावित त बनिरहेको छ, तर यति बेला देशभरका शैक्षिक संस्थाहरूको पठन पाठन समेत बन्द अवस्थामा छ। विगत 3 वर्षदेखि कोरोना महामारीको नाममा पटक पटक शैक्षिक संस्था बन्द गर्ने र परीक्षा समेत नहुने अवस्थाले स्कुलेदेखि उच्च शिक्षा अध्ययनरतहरूको पढाइ पुनः प्रभावित बनिरहेको छ। विज्ञहरूले कोरोना भाइरसको संक्रमण निर्मूल हुन अझै समय लाग्ने र आम जनमानसले परिवर्तित अवस्थासँग जुझ्दै जनजीविका अगाडि बढाउनु पर्ने बारम्बार बताइरहेका छन्। तर हरेक पटक महामारीको प्रकोप सुरु हुन साथ सबैभन्दा पहिला शैक्षिक संस्था बन्द गर्ने बानी नै बनिसकेको छ। विगतमा खोपको वितरण हुन नसक्दा यो निर्णय जायज भए पनि अब भने नियमित खोप अभियान सञ्चालन गरिँदै आएकाले कम्तीमा खोप लगाउने उमेर भएका अर्थात् 7 कक्षा भन्दा माथि स्तरका विद्यार्थीको पढाइ रोक्नुपर्ने बलियो आधार पाइँदैन। कुनै जोखिम उठाउनु भन्दा विद्यालय बन्द गरेर ढुक्कसँग बस्ने जिम्मेवार निकायको गैर जिम्मेवार नियतबाटै यो निर्णय प्रेरित भएको बुझ्न कठिन छैन। फुटबल प्रतियोगिता, राजनीतिक कार्यक्रम, सार्वजनिक स्थलमा अझै पनि भिडभाड कम हुन सकेको छैन, तर शैक्षिक संस्थाको ढोकामा तालचा लगाएर अनलाइन कक्षाको नाममा शुल्क उठाउने बहाना बनाउनुभन्दा खोप लगाएका विद्यार्थीलाई स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर भौतिक उपस्थितिमै पढाइ सञ्चालन गर्नेतर्फ ध्यान दिन ढिलो गर्नु हुँदैन। यता मुलुकमा समस्याहरूको चाङ रहेका बीच एमसीसीको बहस फेरि सतहमा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले खोपको व्यवस्थापन, अर्थतन्त्रको गतिशीलता जस्ता महत्त्वपूर्ण विषयमा भन्दा बढी ध्यान एमसीसी पारित गर्न दिएसँगै अहिले नेपाली राजनीतिमा यो विषयमा गर्मागर्मी भइरहेको छ। प्रतिपक्षी नेकपा एमालेसँग एमसीसीका विषयमा समान धारणा भएको अवस्थामा प्रधानमन्त्री देउवा गठबन्धनका नेताहरूलाई पनि फकाएर होस् वा धम्क्याएर होस् मनाउन लागि परेका छन्। एमसीसी ठिक वा बेठिक भन्ने विषय एकातिर छ, तर प्रधानमन्त्री देउवाले जति मेहनत यो विषयमा गरेका छन् यसको आधा मात्रै भए पनि आम जनचासोका विषयमा गरेको भए पक्कै पनि यति बेला नेपाली अर्थतन्त्र, रोजगारी, भुक्तानी सन्तुलन जस्ता सूचक सकारात्मक हुने थिए होलान्। तर सरकारका अन्य मन्त्री आफ्नै ध्यानमा मग्न हुनु र प्रधानमन्त्रीको ध्यान एकातिर सीमित हुनुले यति बेला मुलुकका समस्याहरू भने जिउका त्यउ छन्। सोही कारण यति बेला सरकारलाई चौतर्फी प्रश्नहरू तेर्सिएको छ। यसको उत्तर दिने विषयमा पनि ध्यान दिने कि? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसीको विषयमा रहेको सत्ता गठबन्धनको बेमेल सतहमा द्विपक्षीय अडानका कारण एमसीसीको मात्र नभई सरकारकै भविष्यमा समेत प्रश्न। सम्झौता पारित गर्छु उसले लिएर गयो भने गठबन्धन नरहन सक्छ। स्थानीय तहको निर्वाचनको मिति घोषणामा प्रमुख प्रतिपक्ष नेकपा एमालेको ध्यान केन्द्रित, सरकारलाई दबाब दिन देशव्यापी अभियान चलाउने तयारी। सचिवालय र स्थायी कमिटी, केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने एजेन्डाहरूको पूर्व तयारी गर्छ। नाम मात्रका उद्योगको आडमा डडेलधुराका उद्योगहरूद्वारा सरकारी अनुदानको दुरुपयोग, औद्योगिकको बदमाशीले स्थानीय कृषक लाभबाट वञ्चित। आधारमा राजनीतिक व्यक्तित्वहरूले जुन पाइराखेका छन् त्यो रकम त्यसको एकदमै दुरुपयोग भएको छ। ए डिभिजन लीगको 9औं चरण अन्तर्गतको च्यासल र पुलिस बीचको खेल माघ 22 मा हुने, 10औं चरणको खेल माघ 27 बाट सुरु गर्ने एन्फाको तयारी। र चिनिया राष्ट्रपति सी जिनपिङद्वारा चाइनिज स्प्रिङ फेस्टिभलमा प्रभावशाली भाषण, हङकङ र ताइवानलाई फर्काउनेदेखि आधुनिक समाजवादी चीन बनाउने उद्घोष। हामी निरन्तर न्यूजमा छौं। सत्ता गठबन्धन दलभित्र पछिल्लो समय विवादका संकेतहरू देखिन थालेका छन्।
विशेष गरी एमसीसी को विषयमा कुरा नमिल्दा सत्ता गठबन्धन भित्रको विवाद सतहमा आउन थालेको हो। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस जसरी पनि एमसीसी पास गर्नुपर्ने लाइनमा रहेको छ भने अन्य दल यथास्थितिमा एमसीसी पास हुन नसक्ने अडानमा छन्। यस्तो अवस्थामा व्यवस्था बचाएर देशमा विकास निर्माणको लहर सृजना गर्ने भन्दै बनेको 5 दलीय गठबन्धन सरकारको भविष्य नै के हुन्छ भन्ने अन्यल देखिन्छ। एक रिपोर्ट। 29 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। सभापति देउवा प्रधानमन्त्री बन्दा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एक ठाउँमा उभिए। सरकार बन्नुको मूल उद्देश्य व्यवस्था बचाउनु नै थियो। बारम्बार सार्वजनिक फोरममा यी दलका नेताले यो रटान लगाइ नै रहे। तर सरकार गठनसँगै अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्ने विषयले पनि उत्तिकै महत्त्व पाइरहेको थियो। सरकार बनेको 7 महिना पुग्न नपाउँदै गठबन्धनमा एमसीसीकै कारण खटपट सुरु भएको छ। नेपाली कांग्रेस एमसीसी जसरी पनि पारित गर्नुपर्ने पक्षमा देखिन्छ। तर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा यथास्थितिमा एमसीसी पारित गर्न नसकिने भन्दै विवाद गरिरहेका छन्। कांग्रेसले बलजफ्ती गरेर एमसीसी सम्झौता अगाडि बढाउन खोजे गठबन्धनको औचित्य बाँकी नरहने खतरा पनि बढेको छ। यदि नेपाली कांग्रेसले एमसीसी पारित गर्नका निम्ति अन्य कुनै राजनीतिक शक्तिसँग गठबन्धन गर्ने मनसाय राख्दछ भने हाम्रो त्यसमा मन्जुर छैन। कांग्रेसले कुनै पनि शर्तमा एमसीसीसँगको सम्झौता पारित गर्छु भन्ने ढङ्गको उसले लिएर गयो भने गठबन्धन नरहन सक्छ। तर नेपाली कांग्रेसका नेता सत्ता गठबन्धनभित्र घनीभूत छलफल गरेर मात्रै एमसीसी परियोजना टुङ्गो लगाउने भन्दै विवादलाई ढाकछोप गर्न चाहिरहेका छन्। एमसीसीका कारण सत्ता गठबन्धन नटुट्ने र एमसीसी पारित गर्न सबै हदकण्डा अपनाउने नीति नरहेको कांग्रेसको प्रश्नोक्ति छ। एमसीसीको विषय चाहिँ आज आएको विषय होइन, धेरै पहिलादेखि यो छलफलमा आएको विषय हो। त्यसले गर्दा यो पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीज्यूले सबै गठबन्धनभित्र पनि गठबन्धन बाहिर पनि यसका विषयमा छलफल गरेर एउटा साझा धारणा बनाएर उहाँले चाहिँ यसको अन्तिम निर्णय गर्नुहुन्छ। त्यसले खासै यो गठबन्धनलाई असर पर्दैन। सरकार बनेदेखि संसद, संवैधानिक आयोग र सर्वोच्च अदालत प्रभावकारी रूपमा चल्न सकेको छैन। तर एमसीसीको विषयलाई भने सत्तारूढ दलहरूले राजनीतिक गर्ने विषय बनाएकोले विवाद बढिरहेको पाइएको छ। यस्तो परिदृश्यमा आगामी निर्वाचनसम्म नै गठबन्धन गरेर जाने बताउँदै आएका गठबन्धन दल कसरी अगाडि बढ्छन् त्यो भने आगामी समयले नै बताउला। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेकपा एमाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिने निर्णय गरेको छ। पार्टी कार्यालय थापाथलीमा सोमबार बसेको एमाले केन्द्रीय कार्यालय बैठकले वैशाखभित्रै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नका लागि सरकारलाई दबाव दिने निर्णय गरेको एमाले सचिव योगेश भट्टराईले जानकारी दिए। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिन देशव्यापी अभियान चलाउनका लागि जनसंगठनलाई निर्देशन दिने निर्णय गरेको उनले बताए। त्यस्तै उनले पार्टीका तर्फबाट सरकारको ध्यान आकर्षण गर्ने र आवश्यक परे प्रधानमन्त्री समक्ष हाई लेभल डेलिगेसन जाने निर्णय भएको बताए। केन्द्रीय कार्यालय बैठकले आसन्न स्थानीय निर्वाचनमा पार्टीका सम्पूर्ण मातहत कमिटीलाई तयारीमा जुट्न पनि निर्देशन दिएको भट्टराईले जानकारी दिए। बैठकले सचिवालय बैठकमा पेश गर्ने एजेन्डा पनि तय गरेको बताए। राष्ट्रिय सभा निर्वाचनको मत परिणामलाई हेर्दा एमालेको मत संख्या बढेको र गठबन्धनको औचित्य नरहेको देखिएकाले यसको समीक्षा सचिवालय बैठकमा गर्ने निर्णय भएको छ। केन्द्रीय कार्यालयको बैठक भयो। केन्द्रीय कार्यालयमा महासचिवको अध्यक्षतामा उपमहासचिव 3 जना र सचिव 7 जना गरी 11 जनाको केन्द्रीय कार्यालय छ हाम्रो। र यो केन्द्रीय कार्यालयले चाहिँ पार्टीको सचिवालय र स्थायी कमिटी, केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने एजेन्डाहरूको पूर्व तयारी गर्छ। त्यस्तै बैठकले पार्टी विधान अन्तर्गत हेरेर पार्टी सञ्चालकका लागि नियमावली अगाडि बढाउनु पर्ने भएकाले नियमावलीको ड्राफ्ट सचिवालय बैठकमा पेश गर्ने निर्णय गरेको छ। जनसंगठन परिचालनको निर्देशिका, अर्थ निर्देशिका लगायत पार्टीका आन्तरिक कामलाई व्यवस्थापन गर्नका लागि भएका कामहरूलाई सचिवालयको बैठकमा प्रस्तुत गर्ने निर्णय भएको नेता भट्टराईले जानकारी दिए।
ऐन नै संशोधन गरेर स्थानीय तहको चुनाव सार्ने अडानमा रहेका सत्ता गठबन्धनले जेठमै निर्वाचन गर्ने सहमति गरे पनि निर्वाचनबारे अन्योल कायमै छ। वैशाखमा हुनुपर्ने चुनाव जेठमा पुर्याउने सरकारी तयारीसँगै यस्तो अवस्था आएको चर्चा चलिरहेको छ। सरकारले चुनावको विषयलाई ओझेलमा पार्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारलाई दबाव दिने रणनीति बुनिरहेको छ। एक रिपोर्ट। चौतर्फी दबावका बीच सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन सार्ने योजनालाई रद्द गरेको छ। गठबन्धनमा आबद्ध दलहरू संविधानसँग बाँझिएका ऐन संशोधन गर्दै जेठमा स्थानीय तहको निर्वाचन गर्न तयार भएसँगै चुनाव सार्ने प्रपञ्च फेल भएको हो। यसअघि सत्ता घटक दलहरूमध्ये नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल संघीय निर्वाचन अघि गर्ने या तीनै तहको निर्वाचन सँगै गर्ने अडानमा थिए। शनिबार बसेको 5 दलीय गठबन्धन बैठकले संविधानसँग बाँझिएका निर्वाचन कानून संशोधन गर्दै जेठभित्रै स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको हो। जेठमा निर्वाचन गर्ने सैद्धान्तिक सहमति गरे पनि मितिबारी रहेको अस्पष्टताले निर्वाचनको विवादलाई मलजल गरिरहेको छ। तर सरकार पक्षले भने निर्वाचन आयोगसँगको परामर्शमा निर्वाचनको मिति तोक्ने तयारी गरेको दावी गरिरहेको छ। निर्वाचन आयोगसँग परामर्श गरिसकेपछि सरकारले मिति तोक्छ र तपाईहरुलाई म एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भनेदेखि जेठ महिनाभित्रमा स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन 1 चरण वा 2 चरण भन्ने विषयमा समेत सरकारले निर्णय गर्न सकेको छैन। यसका लागि पनि निर्वाचन आयोगको सहयोग लिने सरकारको तयारी भए पनि आयोगले यसअघि नै खर्चमा मितव्ययता हुने भन्दै एकै चरणमा निर्वाचन गर्न सरकारलाई सुझाव दिइसकेको छ। सो अवस्थामा जेठ 15 भित्र निर्वाचन गरिसक्नु पर्ने हुन्छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारले निर्वाचनबारे ढुलमुल गरे सडक आन्दोलन गर्ने भन्दै चेतावनी दिएको छ। विधि विधान हाम्रो संविधान र लोकतन्त्रको सबभन्दा मूल्यवान चिज भनेको आवधिक निर्वाचन। यो आवधिक निर्वाचन यिनीहरूले गर्न नसक्ने परिस्थिति हुन सक्दैन। यदि यिनीहरूले गडबडी गरे, अझै जालझेल गरे भने हामी सडकमा जान्छौँ। यसअघि संविधानको रक्षा गर्न भन्दै गठन भएको वर्तमान सरकारले कानूनको छिद्र टेकेर निर्वाचन सार्न खोजेको जग जाहेर छ। तर अन्ततः समयमै निर्वाचन गर्ने निर्णय गरेर सो गल्तीको अब्जसबाट भने बस्न सक्ने सम्भावना देखिएको छ। तर यतिले मात्र सरकारप्रति आम जनमानस र प्रतिपक्षको विश्वास हुन सक्दैन। यसका लागि निर्वाचनको मिति तोक्ने काम तत्कालै गर्नुपर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक महानन्दरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। समयमै निर्वाचनको मिति तोक्न माग गर्दै प्रमुख विपक्षी दल नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोवियुले प्रधानमन्त्रीको पुतला दहन गरेको छ। अनेरा सोवियुले सोमबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि प्रधानमन्त्रीको पुतला दहन गरेको हो। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। तत्काल निर्वाचन मिति घोषणा गरेर समयमै निष्पक्ष निर्वाचन गर्न अनेरा सोवियुले प्रदर्शन गरेको हो। निर्वाचनको मिति घोषणा गर्न माग गर्दै अनेरा सोवियुले माघ 18 गते प्रतीकात्मक रूपमा सरकारका मन्त्रीहरू सहभागी कार्यक्रममा कालो झण्डा देखाउने र माघ 19 गते संघीय राजधानी काठमाडौँ र प्रदेश राजधानीहरूमा कानुनविदहरूको उपस्थितिमा सडक बहस गर्ने अनेरा सोवियुले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका नेता भीमबहादुर रावलले एमसीसी जस्ताको त्यस्तै पास गरी राष्ट्रघाती काम ठहरिने स्पष्ट पारेका छन्। नेता रावलले सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल जस्तो मुलुक स्वतन्त्र परराष्ट्र नीति मार्फत हिँड्नुपर्नेमा जोड दिँदै एमसीसी जस्ताको त्यस्तै पास गरे राष्ट्रघाती काम ठहरिने बताएका हुन्। संसदमा एमसीसी प्रस्तुत भए आफूले उक्त प्रस्तावको विरुद्धमा मतदान गर्ने पनि उनको भनाइ छ। उनले एमसीसीको बारेमा प्रधानमन्त्री सभामुख दलका नेताहरू, राष्ट्रिय सभाका अध्यक्ष र सांसदहरूलाई लेखेको स्मृति पत्र आफ्नो व्यक्तिगत धारणा भएको पनि स्पष्ट पारे। एमसीसी संघको स्थापना तथा यस अन्तर्गत दिने भनेको आर्थिक सहयोगको स्वरूप, यस सम्बन्धी अमेरिकी कानुन र मान्यता तथा एमसीसी र अमेरिकी हिन्द प्रशान्त रणनीतिको अंग भएको स्वयं अमेरिकी अधिकारीहरूको खुलासाप्रति पूर्वाग्रह रहित किसिमले बुद्धको जन्मभूमि सगरमाथा उभिएको देशको गरिमालाई ध्यानमा राखेर
चिन्तन मनन गरौँ। नेता रावलले स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि 5 वर्ष पुगेपछि निर्वाचन गर्ने भनेकाले सोही अनुसार निर्वाचन गर्नुपर्नेमा पनि जोड दिए। आफ्नै पार्टीले गरेको संसद अवरोधप्रति पनि नेता रावलले विरोध जनाएका थिए। निर्वाचन आयोगले आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभाको परिणाम राष्ट्रपति समक्ष बुझाएको छ। सोमबार राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै आयोगले प्रतिवेदन बुझाएको जानकारी गराएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वार्षिक प्रतिवेदनका साथमा राष्ट्रिय सभा सदस्य निर्वाचनको परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेका हुन्। संविधानको धारा 294 को उपधारा 1 बमोजिम निर्वाचन आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन र राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 60 बमोजिम राष्ट्रिय सभा निर्वाचन 2078 को निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना महामारीको तेस्रो लहरका कारण यति बेला फेस मास्कको माग ह्वात्तै बढेको छ। कोरोनाबाट बस्न अनिवार्य प्रयोग गर्नुपर्ने मास्कको माग पूरा गर्ने यति बेला विदेशबाट समेत आयात हुने गरेको छ। तर चालु आर्थिक वर्षमा भने मास्कको आयातमा उल्लेख्य गिरावट आएको छ। स्वदेशी उद्योगले पर्याप्त मात्रामा मास्क उत्पादन गरेकाले पनि यो अवस्था आएको देखिन्छ। एक रिपोर्ट। कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिएसँगै यति बेला स्वास्थ्य सुरक्षाको विषयले प्राथमिकता पाइरहेको छ। यो सँगै बजारमा फेस मास्क र सेनिटाइजर लगायतका सामग्रीको किनबेच समेत बढेको छ। विगतमा यी वस्तुहरू ठूलो मात्रामा आयात हुने गरेको थियो, तर चालु आर्थिक वर्षमा भने फेस मास्कको आयातमा उल्लेख्य मात्रामा कमी आएको छ। गत आर्थिक वर्षको पुष मसान्तको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 64 लाखवटा मास्क कम आयात गरिएको हो। तुलनात्मक हेर्दाखेरि 77-78, 78-79 को तुलनात्मक हेर्दाखेरि हामी उस्तै किसिमको देखिन्छ। 6 महिनाको तथ्याङ्क हेर्दा गत 77-78 को पुष मसान्तसम्म 9 करोड 1 लाख पिस मास्क आएको थियो भने यसपालि 8 करोड 46 लाख मास्क चाहिँ नेपाल भित्रिएको देखिन्छ। भन्सार विभागले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न आयातित मास्कमा भन्सार शुल्क बढाएको छ। विभागले प्रतिवटा फेस मास्कमा ₹1 अतिरिक्त भन्सार शुल्क लगाउने निर्णय गरेकोले पनि चालु आर्थिक वर्षमा मास्कको आयात घटेको हो। विगतको वर्षमा विदेशी उत्पादनको तुलनामा नेपाली उत्पादनको लागत धेरै रहेकोले प्रतिस्पर्धामा आउन नसकेर पनि आयातमा वृद्धि देखिएको हो। नेपालीहरूले चाहिँ मास्कको निर्यात चाहिँ मैले जाने अनुसार चाहिँ अब यो कोभिड भएपछि ग्लोबल्ली चाहिँ मास्कको डिमान्ड बढ्यो। त्यो मौकामा चाहिँ हामीमध्ये पनि धेरैजनाले चाहिँ एक्सपोर्टरहरूले पनि मास्क चाहिँ कपडाको मास्क बनाएर पठाएका थिए। त्यसपछि चाहिँ यो कोभिडकै बेला पनि केही मास्क कम्पनी बनाउने चाहिँ फ्याक्ट्रीहरू इस्टाब्लिस भएका थिए। स्वदेशी उद्योगले कच्चा पदार्थ आयात गरेर उत्पादनमा सबल भएकोले पनि आयातमा कमी आएको हो। भन्सार शुल्कको वृद्धिले पनि विदेशी मास्क महँगो भएर स्वदेशी उत्पादनले बजारमा स्थान पाएका कारण पनि आयात निरुत्साहित भएको छ। नेपालमै मास्कहरू उत्पादन हुन लाग्यो भने बाहिरबाट आयात हुने मास्कलाई चाहिँ अलिकति हामीले निरुत्साहित गर्नको लागि पनि थोरै हामी जुन भन्सारको सन्दर्भ मूल्य छ त्यसमा चाहिँ हामीले झन्डै जस्तो डिस्पोजेबल मास्कलाई हामीले दोब्बर मूल्यमा चाहिँ मूल्य वृद्धि गरिदिएका थियौँ। यो चाहिँ हाम्रो आन्तरिक उत्पादन बढोस् भन्ने हिसाबले त्यसले गर्दा नि हुनसक्छ यो 6 महिनाको तथ्याङ्क हेर्दा चाहिँ गत वर्षको तुलनामा यो वर्ष कम आयात भएको छ। नेपालमा घरेलु तथा साना उद्योगलाई सरकारले यसैगरी प्रोत्साहन गर्ने नीति ल्याउँदा राजस्वमा कमी भए पनि अन्य माध्यमबाट भने फाइदा नै हुनेछ। साना वस्तुका लागि समेत विदेशको भर पर्दा नेपाली अर्थतन्त्रमाथि उड्न सक्दैन। सोही कारण सरकारले आगामी दिनमा यस्ता उद्योगलाई थप प्रोत्साहित गर्दै आयात प्रतिस्थापनको विषयलाई प्राथमिकता दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट रविन ठाकुरीको रिपोर्ट। नेपाल विद्यार्थी संघले विधिवत र लोकतान्त्रिक प्रक्रियाबाट अधिवेशन गर्न अनुरोध गरेको छ। सोमबार कांग्रेस पार्टी कार्यालय सानेपामा पुगेका उपत्यका भित्रका नेवी संघमा आबद्ध विद्यार्थीहरूले छिटो भन्दा छिटो संघको अधिवेशन गर्नका लागि अनुरोध गरेका हुन्। उनीहरूले रिक्त र अपूर्ण रहेको संघको केन्द्रीय समिति पूर्ण रूपमा गठन गर्न पनि अनुरोध गरेका छन्। नेवी संघ आबद्ध विद्यार्थी विनोद राज जोशीले नेवी संघ भित्र देखिएका समस्या समाधान गर्नका लागि आग्रह गरेका हुन्। उनले कांग्रेस र कांग्रेसका नेताहरू आफूहरूको अभिभावक भएको र संघको अधिवेशन नहुँदा निष्क्रिय देखिएको पनि बताएका छन्। उनले छिटो भन्दा छिटो अधिवेशन गरेर संघलाई गतिशील बनाउन पनि आग्रह गरे। छिटो भन्दा छिटो
तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि चाहिँ जो पनि नेताहरू हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दै आज पार्टीको नेतृत्वतामा पुग्नु भएको छ उहाँहरूलाई आफ्नो अभिभावक ठानी उहाँहरूलाई चाहिँ यो गतिरोधलाई हटाउनको लागि र नेपाल विद्यार्थी सङ्घलाई छिटोभन्दा छिटो यसको चाहिँ अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो। सो क्रममा नेवी सङ्घका पूर्व अध्यक्ष एवं कांग्रेस नेता सदस्य कांग्रेस केन्द्रीय सदस्य नयन सिंह महरले कांग्रेसको विधानले गरेको व्यवस्था अनुसार छिटो अधिवेशन हुनुपर्ने बताएका थिए। उनले विधानको अक्षय रस पालना गर्नका लागि पार्टीको बैठकमा ध्यानकर्षण गराउने पनि उल्लेख गरे। विशेष गरी बढी अलिकति जबरजस्त रूपले आफ्ना कुरा राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। मेरो तर्फबाट मैले यहाँ यति मात्रै भन्न सक्छु, अर्को बैठकमा नेपाल विद्यार्थी सङ्घ मात्रै हो कि समग्र नेपाली काङ्ग्रेसका भारतीय संस्थाका बारेमा ठुलो छलफल हुन्छ। नेवी सङ्घको अधिवेशन विभिन्न कारणले समयमै हुन सकेको छैन। कांग्रेसले केन्द्रीय कार्य सम्पादन समिति बैठकबाट भातृ संगठनको अधिवेशनको मिति तोक्ने तयारी गरेको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कुनै समय सर्वाधिक चासो र चर्चाको विषय बनेको ललिता निवास जग्गा प्रकरण बिस्तारै सेलाउन थालेको छ। सो प्रकरणमा उच्च पदस्थ अधिकारीहरू सहित 300 जना भन्दा बढीलाई प्रतिवादी बनाउन सिफारिस गरेको अनुसन्धान प्रतिवेदनमाथि नै खोट लगाइएपछि यो प्रकरण ओझेलमा पर्ने आशंका बढेको हो। एक रिपोर्ट। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रतिवेदन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमै फर्किएसँगै यो प्रकरण कता जान्छ भन्ने अन्यल बढिरहेको छ। सो अनुसन्धान प्रतिवेदन अपुरो रहेको भन्दै सरकारी वकिल कार्यालयले फिर्ता पठाएको हो। सो प्रकरणमा संलग्न रहेको आरोपमा ब्युरोले 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले 3 वर्ष लामो छानबिन तथा अनुसन्धान टुङ्गाउँदै पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, युवराज भूषाल, नारायण गोपाल मलेको र दिनेश हरि अधिकारी लगायतलाई प्रतिवादी बनाएर कृतिमा मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन तयार पारेको हो। तर सो प्रतिवेदनमा कैफियत देखाउने कदममाथि नै प्रश्न उठेका छन्। जानकारहरू यो प्रवृत्ति पहुँचवालालाई जोगाउने प्रपञ्च हुन सक्ने विश्लेषण गर्छन्। लगाएर चाहिँ नि एउटा अनुसन्धान गरेको कुरोलाई पछि आएर यो उसले महाधिवक्ताका साथीहरू नै बसेर त्यहाँ चाहिँ त्यो छानबिन गरेको कुरोलाई फेरि चाहिँ नि यो पुरेन प्रक्रिया भनेर फिर्ता पठाउनु भएको छ। भनेपछि अब त्यसले गर्दा झन् यसले अन्यलता सिर्जना गर्यो र मलाई लाग्छ जसमा राजनीतिक पदाधिकारीलाई उन्मुक्ति दिनको लागि यो काम भइरहेछ। यस प्रकरणमा मुसेका कांग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, तत्कालीन भूमि सुधार मन्त्रीद्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ तथा राज्यमन्त्री सञ्जय कुमार शाह विरुद्ध भने मुद्दा चलाउनु नपर्ने राय केन्द्रीय अनुसन्धान ब्युरोमा थियो। तर पनि सरकारी दबावकै कारण केन्द्रीय अनुसन्धान ब्युरोले म्याद गुज्रिने बेलामा मात्रै प्रतिवेदन पेश गरेको माथि आशंका व्यक्त गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो भने लामो समयको फाइलहरू केलाउनु परेका कारण अनुसन्धान लम्बिएको बताउँदै आफ्नो बचाउ गर्दै आएको छ। जिल्ला सरकारी वकिल कार्यालयले कानुनी रूपमा हामीलाई जुन निर्देशन दिनुभएको छ त्यो यो विषयमा मात्रै होइन, अरू पनि धेरै मुद्दाहरूमा हामीलाई निर्देशन आउँछ र त्यो निर्देशन कार्यान्वयन गरेर हामी लिएर जान्छौँ। यो मुद्दामा पनि हामीलाई केही निर्देशनहरू प्राप्त भएको छ र त्यो निर्देशनहरू कार्यान्वयनको चरणमा छ। र फेरि पनि म दोहोऱ्याउँछु, हामीलाई जुन निर्देशन प्राप्त भएको छ त्यो सबै निर्देशनहरू हामीले कार्यान्वयन नगरेको पनि होइन, धेरै जसो कार्यान्वयन भएकै निर्देशनहरू पनि छ। तर त्यसैमा पनि केही पाटोहरू थप स्पष्टता खोज्नु भएको छ। हामीले धेरै जसो डकुमेन्ट सङ्कलन भएको ठाउँमा एउटा यो पनि भइदियो अझ राम्रो हुन्थ्यो कि भन्ने खालको विषयवस्तुहरू पनि होला। केन्द्रीय अनुसन्धान ब्युरोको कदम र सरकारी वकिल कार्यालयको व्यवहार दुवै बीच तालमेल रहेको आरोप समेत चर्को रूपमा लाग्ने गरेको छ। यस मुद्दा कमजोर बनाउन नै यी सबै कदम चालिएको समेत बताइन्छ। ठुला व्यक्तिहरू इन्भल्भ, यसमा त ठुला व्यक्ति कस्ता छन् भनेपछि तपाईँको प्रधानमन्त्रीदेखि लिएर मन्त्री परिषदसँग जोडिएका व्यक्तिहरू छन् होइन। त्यसले गर्दा त्यो दबाव प्रभाव लिखित रूपमा नदेखे तापनि कुनै न कुनै अदृश्य रूपमा त्यो दबाव छैन होला भने हामीले अनुमान चाहिँ गर्न सकिन्छ कि छ होला भन्छु म त। यसअघि पनि यस्ता थुप्रै अनियमितताका घटनाहरू कमजोर अनुसन्धान र मिलेमतुका कारण प्रभावहीन भएका छन्। सोही प्रवृत्ति ललिता निवास प्रकरणमा पनि दोहोरिने लगभग निश्चित भइसकेको आरोपहरू समयक्रमसँगै पुष्टि भइरहेको छ। यस्ता विषय गम्भीर हुने भएकोले अन्य निकायले समेत यसमाथि चासो राख्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
डडेलधुरामा अनुदान लिन मात्रै उद्योग दर्ता हुने गरेको पाइएको छ। अनुदान लिने स्वार्थका नाममा स्थानीय कच्चा पदार्थ प्रशोधन उद्योग दर्ता गर्ने तर सञ्चालन नगर्ने गरेको भेटिएको छ। तर यसरी सानो स्वार्थका लागि नाम मात्रको उद्योग खोल्ने तर सञ्चालन नगर्ने प्रवृत्तिले स्थानीय क्षेत्रमा उत्पादित फलफुल, तरकारी, जडीबुटी तथा रैथाने बालीको प्रशोधन प्राय ठप्प छ। यसले कृषकहरूलाई ठूलो घाटा परिरहेको छ। एक रिपोर्ट। डडेलधुरा लगायत छिमेकी जिल्लाहरूमा उत्पादित मौसमी फलफुल प्रशोधन गर्ने उद्देश्यसहित दर्ता गरी सञ्चालनमा आएको एउटा उद्योग हो दोगडा भूमिराज फलफुल प्रशोधन केन्द्र तथा उद्योग। करिब 1 करोड 7 लाखको लगानीमा खोलिएको यस उद्योगमा करिब 50% रकम कृषि ज्ञान केन्द्र डडेलधुराको अनुदान छ। यो उद्योग सञ्चालनमा त आयो तर केही समयमै बन्द भयो र अहिलेसम्म सञ्चालक सम्पर्कविहीन छन्। अमरगढी नगरपालिका 3 मा रहेको यो उद्योग सञ्चालनमा आएको 1 महिना नबित्दै बन्द भएपछि अनुदान रकम लिन मात्रै खोलिएको स्थानीयको आरोप छ। तर कृषि ज्ञान केन्द्र भने यस आरोपमा सहमत छैन। केन्द्र भने उद्योग सञ्चालनमा ल्याउने तयारीमा रहेको बताइरहेको छ। ज्ञान केन्द्रले सूचना निकालेर प्रक्रियामा आउने सेवाग्राही सबैलाई अनुदान दिएको छ। कसैलाई पनि निवेदन दिएका कोही पनि बाँकी रहेका छैनन्। अब टाठाबाठा भन्नाले सूचनाको जानकारीमा त आउनु पर्यो, त्यसपछि उनीहरूले चाहिँ प्रक्रिया जे प्रक्रिया छ, जे डकुमेन्ट छ त्यो डकुमेन्ट दिनु पर्यो, त्यसपछि मात्रै पाउने हो होइन। यहाँ मिलोमा त भन्ने कुरा केही हुँदैन। डडेलधुरामा गत आर्थिक वर्ष 2077-78 मा जिल्लामा 962 वटा उद्योग दर्ता भएका छन्। यो आर्थिक वर्षको पुस मसान्तसम्ममा मात्रै 558 वटा उद्योग दर्ता भइसकेको सरकारी तथ्याङ्क छ। दर्ता गरिएका यी उद्योगहरू हालसम्म सञ्चालनमा आएका छैनन्। कुनै पनि नागरिकले उद्योग व्यवसाय दर्ता गरेर सञ्चालन गर्न चाहन्छन् भने त्यसमा निश्चित रूपमा सरकारको पनि सपोर्ट रहनुपर्छ, गर्नुपर्छ। सरकारले नै चाहिँ संरक्षण गर्ने अनि चाहिँ तिनलाई चाहिँ प्रवर्धन गर्ने, तिनलाई चाहिँ वातावरण निर्माण गर्ने काम त अब सबै सरकारको हो, स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार अनि चाहिँ हाम्रो सङ्घ सरकार सबैको हो। तर त्यसमा चाहिँ अब अनुदानकै कारणले चाहिँ उद्योग दर्ता गर्ने होइनन्। अब केही चाहिँ उद्योगीहरूका पनि समस्या होलान्। जिल्लामा आफ्ना समर्थक तथा कार्यकर्तालाई अनुदान दिन उद्योग दर्ता गर्न लगाउने राजनैतिक परिपाटी मौलाउँदै गएको आरोप लाग्ने गरेको छ। उद्योगका लागि अनुदान बान्ने तर अनुगमनमा व्यवस्था गरिँदा राज्यकोषको करोडौं बजेट दोहन भइरहेको गुनासो छ। अनुदानको रकम लिएर त्यसलाई चाहिँ त्यसको दुरुपयोग गर्ने परिपाटी छ। त्यसले गर्दाखेरि पाउनुपर्ने ग्रासरुटको मान्छेहरूले पाउनुपर्ने मान्छेले त्यस्ता खालका अनुदानका रकम नपाएर राजनीतिक पहुँचका आधारमा राजनीतिक व्यक्तित्वहरूले जुन पाइराखेका छन् त्यो रकम त्यसको एकदमै दुरुपयोग भएको हामीले देखेका पनि छौँ। जिल्लामा अनुदानमुखी उद्योगहरू बढ्दै जाँदा अनुदान सकिए लगतै ताला ठोक्नेको संख्या बढ्दै गएको छ। उद्योग दर्ता गर्ने अधिकांश राजनीतिक कार्यकर्ता र टाठाबाटा मात्रै छन्। उद्यमीका नाममा स्थानीय तह र प्रदेशको कृषि अनुदान सहुलियत कर्जा दोहन भइरहेको हुँदा यसतर्फ सरकारवाला निकाय सजग बन्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। पछिल्लो समय गाउँघरबाट ऐतिहासिक महत्त्वका कुवा, धारा, पँधेरा लोप हुँदै गएका छन्। परापूर्वकालदेखि सञ्चालनमा रहेका यस्ता कुवा, पँधेराहरू अहिले सडक विस्तार, बसाइसराई तथा आधुनिक जीवनशैलीका कारण हराउँदै गएका हुन्। एक रिपोर्ट। गाउँघरको पानीको माग पूरा गर्दै आएका ऐतिहासिक कुवा, पँधेरा, ढुङ्गे धाराहरू पछिल्लो समय लोप हुने अवस्थामा पुगेका छन्। पानी लिनुका साथै दिदीबहिनी, साथीभाइ भेट्ने, भलाकुसारी गर्ने, मेलापातका कुरा गर्ने थलो समेत थिए गाउँमा रहेका कुवा, धारा र पँधेरा। तर पछिल्लो समय प्रविधिमा आएको परिवर्तनसँगै गाउँका मान्छेहरू पँधेरा धाउन छाडेका छन्। गाउँ गाउँमा सडक सुविधा पुगेसँगै धमाधम पक्की घरहरू बन्न थाले र घर घरमै धारा पुगेका छन्। यसरी जीवनशैलीमा आएको परिवर्तनसँगै ऐतिहासिक महत्त्व बोकेका पानीका स्रोतहरू प्रयोगमा नआएपछि लोप हुँदै गएका छन्। हामी झिकी जाँतो गरेर अनि हाल्या धारा आएर पानी क्या हो लाइन लाएर चाहिँ भरेर लानुपर्छ, पालो कुर्न पर्थ्यो हामीलाई सधैँ। अहिले त्यस्तो छैन। ग्रामीण पहिचान र परिवेशसँग जोडिएका यी पँधेरा कुवाहरू ग्रामीण सुन्दरताको चिनारी समेत हो। यस्तो सम्पदाको ऐतिहासिक तथा परम्परागत महत्त्व बुझेर प्रदेशमा बनेका कानुनको आधारमा यिनीहरूको संरक्षण गरिने लमजुङ सुन्दरबजार नगरपालिकाले जनाएको छ। प्रदेश सरकारले कानुन बनाएको छ, त्यो कानुनलाई हामीले पालना गरेर
अहिलेसम्म हामीले जति नोक्सान गऱ्यौँ तर पनि अबका दिनहरूमा बाँकी दिनहरूमा तिनीहरूको जीर्णोद्धार गर्ने कुराहरूदेखि लिएर नयाँ सिर्जना गर्ने कुराहरूदेखि लिएर वास्तवमै ती तप्ती पानीका कुवादेखि लिएर धाराहरूदेखि तिनीहरूबाट उपयोगिता पनि लिने यी कुराहरूले पनि दिनुपर्दछ। समय र प्रविधिको विकाससँगै मानिसलाई सुख सुविधा भएको छ, तर ग्रामीण पहिचान र परिवेशसँग जोडिएका ग्रामीण सुन्दरताको चिनारी बोकेका परम्परागत पँधेरा र ढुङ्गे धाराहरूको संरक्षण गर्नु उत्तिकै जरुरी छ। हामीले देखेका यस्ता सम्पदाहरूसँग नयाँ पिँढीलाई पनि साक्षात्कार गर्न जरुरी छ। सम्पदाहरूको संरक्षणले मात्र हाम्रो परम्परागत तथा रहनसहनलाई जीवित राख्न सक्दछ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सुर्खेतमा नक्कली नोट सहित 3 जना पक्राउ परेका छन्। 1000 रुपैयाँका 9वटा नक्कली नोट सहित 3 जनालाई छिन्चुबाट प्रहरीले पक्राउ गरेको हो। वीरेन्द्रनगर नगरपालिका 10 बस्ने 26 वर्षीय आशिष बैगार, वडा नम्बर 10 कै 21 वर्षीय विवेक विक र भेरीगङका 9 बस्ने 24 वर्षीय प्रमोद गुरुङ पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीका अनुसार नेपालगञ्जबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 0020001 ख 0063 नम्बरको फोर्स गाडीलाई छिन्चु तोली खोली स्थित चेक पोइन्टमा प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट लागु औषध नाइट्राभिट 885 ट्याब्लेट पनि बरामद गरेको प्रहरीले जनाएको छ। तीनैजनालाई इलाका प्रहरी कार्यालय छिन्चुको हिरासतमा राखी अनुसन्धान कार्य भइरहेको पनि प्रहरीले जनाएको छ। नेपाली खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले विराटनगर स्थित बन्जारा एग्रोले ब्याडमिन्टनका अन्तर्राष्ट्रिय खेलाडी प्रिन्स दाहाललाई ब्रान्ड एम्बेसडर बनाएको छ। विराटनगर स्थित बन्जारा एग्रोमा आयोजित एक कार्यक्रमका बीच प्रिन्स दाहाल र एग्रोका सञ्चालक सञ्जय चापागाई बीच सम्झौता भएको हो। सम्झौता अनुसार प्रिन्स दाहालले एग्रोको उत्पादनको लोगो लगाउनु पर्नेछ भने बन्जारा एग्रोको उत्पादनमा प्रिन्स दाहालको फोटो टाँसिनेछ। ब्रान्ड एम्बेसडर भए बापत प्रिन्स दाहाललाई बन्जारा एग्रोले वार्षिक 10 लाख रुपैयाँ र विदेश जाने आउने 2वटा टिकट दिने समझदारी भएको छ। अब हेल्थ न्युज। नेपालमा थप 5292 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10368 पीसीआर परीक्षणका क्रममा 3472 जना र 5720 एन्टिजेन परीक्षणका क्रममा 1820 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,82,668 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11743 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 8191 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,62,898 जना निको भएका छन्। हाल नेपालमा 79,272 सक्रिय संक्रमित आइसोलेसन र 141 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। कोभिड-19 विरुद्धको 24 लाख डोज खोप खोज्न गठित छानबिन समितिले खोपको मौजात र खोप लगायतका व्यक्तिको विवरण 4 दिनभित्र पठाउन सर्कुलर गरेको छ। सोमबार बसेको छानबिन समितिको पहिलो बैठकले माघ 21 गते अपराह्न 3 देखि 4 बजे भित्रमा खोपको मौजात र खोप लगायतका व्यक्तिहरूको विवरण पठाउन सरकारवाला सबै पक्षलाई यस्तो निर्देशन दिएको हो। बैठकले स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखा, 7 वटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77 वटै जिल्लाका स्वास्थ्य कार्यालय, 753 वटै स्थानीय तहलाई खोपको मौजात र खोप लगायतका व्यक्तिहरूको विवरण पठाउन सूचना जारी गरेको छ। विवरण पठाउँदा DHS2 प्रणाली अनुसार पठाउन भनेको छ। यसअघि 24 लाख डोज खोप रेकर्डमा नरहेको खबर बाहिरिएसँगै सरकारले हराएको खोप खोज्नका लागि 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। नेपालले कोभिड विरुद्ध थप 23,40,000 डोज मोडर्ना खोप प्राप्त गर्ने भएको छ। विश्व बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा नेपालले कोभ्याक्स संयन्त्र मार्फत खरिद गरेको 40 लाख डोज मध्ये पछिल्लो खोपको रूपमा सोमबार र मंगलबार गरी 23,40,000 डोज खोप प्राप्त गर्न लागेको हो। 40 लाख डोज मध्ये 16,60,000 डोज त 10 माघमै नेपाल आइसकेको छ। बाँकी खोप 11 माघमा आउने बताइए पनि तालिकापछि सरेको छ। मोडर्ना खोपलाई
12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने सरकारले जनाएको छ। अब बिजनेस न्यूज। शेयर बजार सूचक नेप्सेमा आइतबार 105 अङ्कको वृद्धिसँगै उत्साह देखिए पनि सोमबार नै बजार घटेको छ। अघिल्लो सातादेखि लगातार घटिरहेको बजार स्थानीय निकायको निर्वाचन जेठभित्रै सम्पन्न गर्न गठबन्धन दलहरू सहमत भए पश्चात आइतबार एकाएक बढेको विश्लेषण गरिएको थियो। तर साताको दोस्रो कारोबार दिन बजारमा आएको दोहोरो अङ्कको गिरावटसँगै बजारले उकालो यात्रालाई निरन्तरता दिने हो वा होइन भन्ने अन्यल देखिएको छ। लगानीकर्ताले सूचकहरूको विश्लेषण गर्दा सकारात्मक सिग्नल नपाएका कारण पर्ख र हेरको रणनीति अख्तियार गर्दा सोमबार बजार घटेको विश्लेषण भएको छ। सोमबार नेप्से परिसूचक 13.48 अङ्कले घटेको हो। 13 अङ्कको गिरावटसँगै परिसूचक 2871 अङ्कको बिन्दुमा कायम भएको हो। सोमबार परिसूचकसँगै कारोबार रकम समेत घटेको छ। कारोबारमा आएका 225 कम्पनीको 1,01,05,669 किता शेयरको कारोबार हुँदा 5 अर्ब 15 करोड 41,77,000 कारोबार भएको हो। समूहगत परिसूचकमा 3 उपसमूह बढे भने बाँकी सबै घटे। लगानी समूहको परिसूचक 2.18% अन्य समूहको परिसूचक 1.66% र लघु वित्त समूहको परिसूचक 0.55% बढे। त्यसैगरी समूहगत परिसूचक बैंकिङ समूहको परिसूचक 1.05%, व्यापार समूहको 0.49%, होटल तथा टुरिज्म समूहको 0.79%, विकास बैंक समूहको 2.13%, हाइड्रो पावर समूहको 0.67% घटेका छन्। त्यस्तै वित्त समूहको 1.69%, निर्जीवन बीमा समूहको 1.35%, उत्पादन तथा प्रशोधन समूहको 0.96%, जीवन बीमा समूहको 1.33% र म्युचुअल फण्ड समूहको परिसूचक 0.79% घटे। राष्ट्र बैंकले बिक्री गर्दै आएको विकास ऋण पत्रमा बैंक तथा वित्तीय संस्थाको आकर्षण बढेको देखिएको छ। राष्ट्र बैंकले बिक्रीका लागि आह्वान गरेको भन्दा 5 गुणा बढी माग बढ्नुले यसमा आकर्षण बढेको प्रश्न भएको हो। राष्ट्र बैंकले आइतबार 10 अर्ब रुपैयाँको विकास ऋण पत्र बिक्रीका लागि बोल कबोल आह्वान गरेको थियो। त्यसमा बैंक तथा वित्तीय संस्थाबाट 55 अर्ब 79 करोड रुपैयाँ बराबरको माग परेको हो। यसअघि यही माग 11 गते राष्ट्र बैंकले 10 अर्ब रुपैयाँको 2 वर्षे विकास ऋण पत्र बिक्री गरेको थियो। त्यसमा पनि करिब 52.5 अर्ब रुपैयाँको बोल कबोल बैंक तथा वित्तीय संस्थाले बोल कबोल गरेका थिए। आइतबार 42 वटा बैंक तथा वित्तीय संस्थाले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र खरिद गरेका हुन्। माघ दोस्रो सातादेखि सरकारले आन्तरिक ऋण उठाउन सुरु गरेको छ। सोही क्रममा राष्ट्र बैंकले ट्रेजरी बिल्स र विकास ऋण पत्रको बोल कबोल आह्वान गरिरहेको छ। निजी क्षेत्रका 3 छाता संगठन नेपाल उद्योग वाणिज्य संघ, नेपाल उद्योग परिसर र नेपाल चेम्बर अफ कमर्स सिमेन्ट उद्योगी विरुद्ध लगाइएको भ्रष्टाचारको मुद्दाले निजी क्षेत्र हतोत्साही भएको जनाएको छ। सोमबार 3 वटै संगठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सिमेन्ट उद्योगका लगानीकर्तामाथि लगाइएको भ्रष्टाचार मुद्दाले निजी क्षेत्रलाई हतोत्साहित बनाएको गुनासो गरेका छन्। आयात प्रतिस्थापनमा नमूनाका रूपमा हेर्न सकिने एवं लगानी अभिवृद्धि, रोजगार सृजना र राजस्वमा महत्वपूर्ण योगदान दिइरहेको सिमेन्ट उद्योगका लगानीकर्तामाथि पछिल्लो पटक लगाइएको भ्रष्टाचार मुद्दाले निजी क्षेत्रलाई हतोत्साही बनाएको विज्ञप्तिमा उल्लेख छ। यसले नेपालमा लगानी प्रवर्धन, रोजगारी सृजना र समग्र अर्थतन्त्रको विकास एवं विस्तारमा नकारात्मक प्रभाव पर्नेमा निजी क्षेत्रले गम्भीर चिन्ता व्यक्त गरेको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत 9औं चरणमा कोरोनाका कारण रोकिएको च्यासल र पुलिस बीचको खेल माघ 22 गते हुने भएको छ। खेलाडीमा कोरोना संक्रमण पुष्टि भएपछि रोकिएको खेल अखिल नेपाल फुटबल संघ एन्फाले माघ 22 मा गर्ने तय गरेको हो। 9औं चरणका क्रममा खेलाडी तथा क्लबका अफिसियलहरूलाई कोभिड संक्रमण देखिएपछि यी दुई बीचको खेल रोकिएको थियो। यसअघि यो खेल जनवरी 16 तारिकमा खेल्ने तालिका थियो, तर अन्तिम समयमा च्यासलका 20 खेलाडीमा कोभिड देखिएपछि खेल स्थगित भएको थियो। खेल शनिबार दिउँसो 1 बजे हुनेछ। यस्तै एन्फाले शहीद स्मारक ए डिभिजन लिगको 10औं चरणका खेलहरू माघको 27 गतेबाट फागुनको 1 गतेसम्म गर्ने तयारी गरेको छ। यसका साथै टेलिभिजनमा प्रत्यक्ष प्रसारण नहुने केही खेलहरू सातो बाटोको मैदानमा गराउने पनि एन्फाले तयारी गरेको छ। 9 चरणसम्मको खेल सकिँदा मस्जिद र क्लब लिगको शीर्ष स्थानमा छ। उसले जारी लिगमा आफ्नो अपराजित यात्रालाई कायम राखेको छ। यसैगरी अङ्क तालिकामा मनाङ दोस्रो स्थानमा छ भने आर्मी तेस्रो स्थानमा छ। च्यासल युथ क्लब र फ्रेन्ड्स क्लब भने रेलिगेसनको जोखिममा रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटको लागि प्रशिक्षणमा जुटेको छ। नेपाली टोलीले ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि तयारी गरिरहेको हो। ग्लोबल छनौटमा नेपाल रहेको समूह ए अन्तर्गत खेलहरू फेब्रुअरी 17 देखि 24 तारिकसम्म आयोजना हुनेछन्। यस समूहमा आयोजक ओमानसहित नेपाल, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। समूह ए अन्तर्गत विभाजन भएको ग्रुप 2 मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। छनौट अघि नेपालले ओमानमा 4 देशीय टी20 सिरिज खेल्नेछ। सिरिजमा नेपालसहित आयरल्यान्ड, युएई र ओमान रहेका छन्। यस्तै भारतीय मूलका प्रशिक्षक रघुराम श्रीनिवास नेपाली क्रिकेट टिमको फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षक नियुक्त भएका छन्। नेपाल क्रिकेट संज्ञानले श्रीनिवास फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा नेपाली टोलीसँग जोडिएको जनाएको छ। रूपन्देहीको भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सुरु गरेको 1 दशक बितिसकेको छ, तर पर्याप्त बजेट नहुँदा मैदानको काम भने सुस्त गतिमा अघि बढेको छ। प्रत्येक वर्ष जसो राष्ट्रिय खेलकुद परिषदले बजेट छुट्याउने गरे पनि त्यो पर्याप्त छैन। पछिल्लो समय त कोरोनाका कारण रङ्गशालाका लागि आएको बजेट समेत खर्च हुन सकेको छैन। एक रिपोर्ट। भैरहवामा बनिरहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदान वर्षौंदेखि अलपत्र परेको छ। राष्ट्रिय खेलकुद परिषदले पर्याप्त बजेट नछुट्याउँदा मैदानको काम 1 दशकमा बल्ल 15% मात्र पूरा भएको छ। न्यून बजेटका कारण डिपिआर अनुसार अन्तर्राष्ट्रिय स्तरको मैदान यति नै समयमा बन्छ भनेर जिम्मेवार निकायले नै भन्न सकिने अवस्था छैन। मैदान बनाउन अहिलेसम्म करिब 10 करोड रुपैयाँ खर्च भइसकेको छ। 2068 सालदेखि सुरु गरिएको मैदान स्तर उन्नतिको काम कछुवा गतिमा छ। मैदानमा 7000 दर्शक अट्ने गरी प्याराफिट बनाउने र अन्तर्राष्ट्रिय क्रिकेट खेलाउने उद्देश्य सहित राकेपले डिपिआर बनाई काम गरिरहेको छ। खेल क्षेत्रमा 4 अरबको बजेट विनियोजन हुन्थ्यो भने त्यसलाई घटाएर 2 अरबमा झारियो भनेपछि त्यसको प्रत्यक्ष असर त यस्ता योजनाहरूमा त अवश्य पर्छ। त्यसकारण अब यो कहिले पुरा हुन्छ भन्ने चाहिँ अब यसको ग्यारेन्टी चाहिँ छैन। तर पनि भइरहेको क्रिकेट मैदान चाहिँ जुन किसिमले यो चेन्जिङ रुमदेखि भिआइपी प्याराफिट बनिसकेको र ग्राउन्ड व्यवस्थित छ, पिच छ, हामी कुनै पनि एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा गराउन चाहिँ यो ग्राउन्ड चाहिँ तयार रहेको छ। योजना बनाउँदा छिटो पूरा गर्ने भने पनि मैदानको काम सुस्त गतिमा अघि बढ्दा अझै 25 वर्ष मैदान अन्तर्राष्ट्रिय स्तरको नहुने खेल क्षेत्रका अगुवा बताउँछन्। मैदानको स्तर उन्नतिको लागि चालु आर्थिक वर्षमा 50 लाख रुपैयाँ बजेट छुट्याइएको छ। आर्थिक वर्ष 2076-77 मा काठमाडौँको कुमारगिरी कन्स्ट्रक्सनले 3 करोडमा ठेक्का सम्झौता गरी हल, खेलाडी बस्ने ठाउँ, शौचालय सहितको 3 तले भिआइपी प्याराफिट निर्माण सुरु गरेको थियो। तर कोरोनालाई बहाना बनाएर काम अलपत्र छाडेको छ। बनेका संरचना पनि टुटफुट भएपछि हाल प्रदेश सरकारले पनि चासो देखाएको छ। प्रदेश सरकार चाहिँ यसमा अगाडि जान्छ। हाम्रो नीति नियममा यसलाई कसरी सम्बोधन गर्न पर्छ, आउने बजेटमा बजेटको कुरा गर्नुभयो साथीहरूले, बजेटलाई पनि हामीले मध्यनजर गरेर यसलाई के कति गर्न सकिन्छ केन्द्रबाट प्रदेशबाट यसलाई हामी गर्न चाहिँ अब अग्रसरता लिनेछौँ भन्ने जानकारी गराउन चाहन्छु। क्रिकेट मात्रै खेल्ने ग्राउन्ड त बनाउन सफल भएका छौँ। त्यसमध्ये केही अफिस, 2टा चाहिने चेन्जिङ रुमहरू चाहिँ हामीलाई भौतिक पूर्वाधार आएको र त्यसलाई पनि तपाईँको हामीले राम्रोसँग चाहिने व्यवस्थित गरेर नगइरहेको र हामीले प्रशासकीय सुधारहरू हामी गर्न सकेका छैनौँ।
वर्षेनी कनिका छरे झैँ बजेट छर्दा र ठेकेदार फेरिरहँदा सुस्त गतिमा बनिरहेको क्रिकेट मैदानको काममा 2075-76मा विनियोजित 3.5 करोड र गत आर्थिक वर्षमा 1 करोड रुपैयाँ खर्च समेत नभई फ्रिज भएको थियो। योजना बनाउन हतारो गर्ने राखेपाले कामलाई अगाडि बढाउन आवश्यक तदारुकता देखाउँदा मैदानको काम पूरा हुन सकेको छैन। अहिलेको शैलीमा काम अघि बढ्नु भनेको बजेटको नोक्सानी मात्र भएकाले उपल्लो निकायले यसलाई ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमसीसीको विषयमा रहेको सत्ता गठबन्धनको बेमेल सतहमा दुईपक्षीय अडानका कारण एमसीसीको मात्र नभई सरकारकै भविष्यमा समेत प्रश्न। एमसीसीसँगको सम्झौता पारित गर्छु उसले लिएर गयो भने गठबन्धन नरहन सक्छ। स्थानीय तहको निर्वाचनको मिति घोषणामा प्रमुख प्रतिपक्षी नेकपा एमालेको ध्यान केन्द्रित। सरकारलाई दबाव दिन देशव्यापी अभियान चलाउने तयारी। पार्टीको सचिवालय र स्थायी कमिटी केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने एजेन्डाहरूको पूर्व तयारी गर्छ। नाम मात्रका उद्योगवाडमा डडेलधुराका उद्योगहरूद्वारा सरकारी अनुदानको दुरुपयोग। उद्योगीको बदमाशीले स्थानीय कृषक लाभबाट वञ्चे। पहुँचका आधारमा राजनीतिक व्यक्तित्वहरूले जुन पाइराखेका छन् त्यो रकम त्यसको एकदमै दुरुपयोग भएको। ए डिभिजन लिगको 9औं चरण अन्तर्गतको च्यासल र पुलिस बीचको खेल माघ 22मा हुने। 10औं चरणको खेल माघ 27बाट सुरु गर्ने एन्फाको तयारी। र चिनिया राष्ट्रपति सी जिनपिङद्वारा चाइनिज स्प्रिङ फेस्टिभलमा प्रभावशाली भाषण। हङकङ र ताइवानलाई फकाउनेदेखि आधुनिक समाजवादी चीन बनाउने उद्घोष। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, हराएको भनेको 24 लाख मात्र कोरोना विरुद्धको खोप खोजी गर्न सरकारले गठन गरेको छानबिन समितिले ती खोपको हिसाब निकाल्न सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।